आज चाहिँ हामी चाहिँ पोकेमन कार्डको अनबक्सिङ गर्न गइरहेको छौँ। मैले भन्थेँ मेरो त नयाँ भिडियोमा हामीले भोलि किन्न जान्छौँ र बनाउँछौँ भनेर। ल गाइस अनबक्सिङ। अनि आज चाहिँ यस्तै भयो, हामी किन्न गएको गाइस यो तीनटा किने गाइस। यो एउटा मेरो हो, यो दुईटा मेरो हो। यो चाहिँ किने ह। अब हामी चाहिँ यो गाइस जी म्युटो दि लेजेन्डरी पोकेमन अफ दि एभर। अनि गाइस जी म्युटो। अनि गाइस यो थाहा नै छैन गाइस मलाई यो तर यो चाहिँ भिम्याक्स हो। अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ खुल्न। अनि अनबक्सिङ स्टार्ट नाउ। गाइस जी सिल यस्तोमा पाएको छौँ हामीले गाइस। यो चाहिँ गाइस यसको चाहिँ त्यो तिनटाको प्राइस गरो 60 रुपिस। यस गाइस 60 रुपिस प्राइस गाइस जी। And guys, last time I got guys this Pokemon HP autogram HP 250 autogram 170 plus 210 plus 10 damage attack damage autogram भन के। ओहो गाइस ओहो भन्ने गाइस जी ओहो नाम नि ओहो ओहो यो तिनटा पनि गाइस अटैक डैमेज 200 अनि एचपी चाहिँ यहाँ राख्छु गाइस 210। अब 81 गाइस अनि गाइस लुकारियो बी गाइस लुकारियो एचपी 210 चार्लिजार्ड खो चार्लिजार्ड चार्लिजार्ड जी आएको छ स्याडो फर्मको स्याडो चार्लिजार्ड जीएक्स परेको छ यसमा चाहिँ 210 राम्रै भनौँ न। अटैक डैमेज चाहिँ 120 प्लस 50 गाइस। अब लुकारियो हो गाइस म्युटो लुकारियो गाइस म्युटो जी लुकारियो हो बेस्ट गाइस यो चाहिँ मेगा म्युटो गाइस मेगा मिस्टर राइम भन्ने है गाइस यो मिस्टर राइम मेगा म्युटो अटैक डैमेज 1600 40x40 इक्वल टु 1600 गाइस। एउटा म्युटो गाइस 1000 लुकारियो पनि रहेछ फेरि एउटा गाइस लुकारियो परे ह खै लुकारियो गाइस भर्खरै किनेर आएको थियो फसिन हा 320 यसको एचपी अटैक डैमेज 190 प्लस 190 प्लस 190 प्लस भिम्याक्स गाइस व्हाइट कुरिङ के हो गाइस कुरिङ व्हाइट कुरिङ मेरो ले उमा सेम पर यार गाइस एचपी नि भन्न तक्ला एचपी 280 अटैक डैमेज 120 प्लस 40 120 प्लस 40 यहाँ मेरो नि 120 40 पोइन्ट गाइस चार्लिजार्ड शैडो फॉर्म जीएक्स अटैक डैमेज ऑफ कोर्स अटैक परेको मलाई चाहिँ म्युटो 300 40 मल्टिप्लाई 40 गाइस दी सेकंड पोकेमन सेकंड लास्ट पोकेमन अफ दी अनबॉक्सिंग मलाई चाहिँ ओहो परे ओहो डीएल का गाइस डीएल का ओहो परे एचपी 130 एचपी नि हेर्नु न गाइस अनि चाहिँ उल्टो देखिन्छ के त हेर न उल्टो देखिन्छ 210 को ठाउँमा कतिको देखिरहेको अनि यहाँ चाहिँ अटैक डाउन चाहिँ 250 गाइस परेर गाइस दी लास्ट अफ दी 250 पैकेट यो डीएल का यो गाइस डीएल का यो चाहिँ डीएल का को अर्को फर्म रहेछ गाइस यहाँ चाहिँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा है 7 अटैक डैमेज 8 180 प्लस 30 एक्स्ट्रा 9 10 मलाई चाहिँ 10 वटा परे खै मेरो म्युटो डीएल का मैले सेकेन्डमा राख्छु म्युटो फर्स्ट युदरको अझै एउटा खोल्न है यहाँ गाइस रोक्नु गाइस खोल्दै गर्छ तले खोल्दै गर्छ त्यो लागि यो पनि अनबक्सिङ हुन्छ राम्रै परे है ए गाइस मेरो पहिलाकोमा परे है ए भगवान राम्रो पर्दै हुन्छ ए राम्रो म्युटो सुरुमै म्युटो ह अब स्टोर भन्ने ह राखुवा के परेको यो स्याडो लुकी
लुगिया स्याडो लुगिया मिस्टर राइम चार्ली जाड मैले भनेको होइन यो राम्रो पर्छ भनेर त्यो थाहा क्या चार्ली जाड दुईटा चार्ली जाड इयक्स जियक्स चार्ली जाड वो डबल चार्ली जाड मेरो भाग्य त राम्रै परेको रहेछ हौ आज त पहिलाको भन्दा त दामी नै परेको हौ गाइज मेरो भाग्य छ भाग्य त तेरो एकै ठाउँमा मिसाइदिउँ मिसाउने हो चार्ली जाड पऱ्यो सबै खोली पुरै खोलिदिइसक्यो तिनटै कतिवटा खा अर्कै 10 एक तो लेना 30 वटा खा एउटीमा 30 वटा 10 पर्छ 1 2 3 4 5 यो त पुरानो 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 मा दुटा लुगिया पऱ्यो यार 21 22 23 24 25 26 27 28 29 वटा क्या बडाऊ फेरि गर्नु एउटा एउटा मसँग तीनटा है दुईटा तीनटा अरे मेरो म्युटु मेरो म्युटी मसँग तीनटा खा तीनटा है 4 वटा के मेरो म्युट 5 वटा म्युट 6 वटा 7 वटा 8 9 10 लेन 11 12 13 14 2 3 15 16 17 18 19 20 21 22 23 24 25 26 27 13 14 15 16 17 18 19 29 20 30 21 22 23 31 वटा खा त 25 31 वटा खा 25 plus 31 ए यो त होइन अर्कै 25 plus 30 यो र 40 50 55 वटा गाइस मेरो क्याल्कुलेसन सही है गाइस दी लेजेंडरी कार्ड स्काई लेजेंड्स मोल्ट्रास जैप्डोस आर्टिकुनो स्काई लेजेंड्स 29 वटा रहेछ यहाँ राम्रै पऱ्यो युजनको होस् बेस्ट युजन यो सबै युजनको हो एउटा पनि मेरो होइन मैले किनेको होइन म यहाँ अनबक्सिङ मात्रै गर्न आएको गाइज गाइस हो मेरो कुरा चाहिँ सही अनबक्सिङ मात्रै गर्न आएको युजनले दिन्छ होला नि मलाई आज 10 वटा जति एउटा 40 जाट चाहिँ दिन्छ दे है भाइ एउटा 40 जाट मलाई म्युट हुँदैन तेरो खालको छ यस्तो खालेमा हुन्छ दिन्छ हुन्छ दुईटा चार्जर दिन्छु दुईटा यो दिन्छु दुईटा यो यो होइन 40 जाट ल मेरो तसँग फेभरेट 3टा 40 जाट छ तसँग 3टा खा त मेरो फेभरेट गाइस म्युटो मलाई गाइस थुप्रै हो म्युटो आम्बो गाइस मलाई चाहिँ मेरो कलकरमा चाहिँ धेरै चाहिँ म्युटै चाहिएको थियो गाइस ओइ यिनीहरूले त त्यो परेन त्यसै म्युटो अझै एउटा खा भने मसँग 3टा खा भने तर तैँले मलाई 3टा 40 जाट दे होइन 2टा मलाई 40 जाट दे एउटा मैले म्युटो ल्याउँछु हुन्छ म त एकदमै खुसी म्युटोको लागि त देव भाइ मेरो म्युटो फेभरेट ओ माय गॉड मलाई देन त एउटा उस्ती कुन मैले अझै एउटा मैले म्युटो दिन्छु के मोल्ट्रास दिन्छु मैले यस्तो खाले मैले अझै एउटा पोकेमोन कार्ड किन्यो भने मैले 2टा 3टा किन्यो भने मैले यसलाई दिन्छु के एउटा तँलाई हुन्न के दिन्छ म्युटो छ त किन्यो भने के भोलि पर्सितिर हुन्छ यो अहिलेको खालको दिएन अहिलेको दिन्छु भनेको त अहिले पनि किन्यो भने दिन्छु तँलाई हुन्छ
एउटा लुकारी हो मलाई पनि चाहियो नि त एउटा म्युटो त तैँले मलाई यहाँबाट दियो नि त एउटा दिन्छु कि म त म्युटो दिन्छ भनेर पनि एउटा दिए है त ल एउटा पुग्छ मलाई ल म तँलाई ए होइन खैला अब उनीहरू पुरानो पुग्नु नगरी अब यिनीहरू पुरानो लुगारी हो किन लुकारी हो एउटा दुईवटा तिनवटा है मैले कुन कुन राम्रो हुन्छ दिएन मलाई राम्रो हुन्छ भाइ त्यही चार्जर मात्रै हो चारवटा अरू कुनै होइन राम्रो चार्जर बाहेक अरू कुनै होइन छ किन मिक्स गरेको सबै मिक्सी गर्ने हो पर्खिन म लिन्छु भनेको त दुईवटा चार्जर दिन्छु एउटा चाहिँ म्युटो दिन्छु तँलाई हुन्छ ए दुईवटा 40 हाल्थे एउटा चाहिँ म्युटो हुन्छ 1 2 3 4 5 पाँचवटा खाएको मसँग यहाँ यो पोकेमन कार्ड यो राख्यो ए बाबा पछि दे है त काई ल आजको लागि यति गाइस मेरो थिकनेस पोकेमन कार्डको थिकनेस गाइस यी थिकनेस हेर्नु पोकेमन कार्डको मेरो थिकनेस मेरो थियो थुप्रै अहिले त गाइजले चाहिँ 450 मा बेचेको गाइजले 400 ले 550 400 हैन 550 500 गाइस तीनटा 1 2 3 आजको यति गाइस गाइस कतिवटा खा गरम न त 55 आधी गरम 55 वटा के गरम न आधी 55 वटा के त्यसो 5वटा निकाल 5वटा निकाल अनि तैले मैले 25 वटा गरे ए हैन 50 नै हुन्छ नि त्यसो त 55 नै हुन्छ 55 गाइस 55 वटा खा आजको लागि यति बाइ यो भिडियोमा चाहिँ सब्स्क्राइब हान्दिनु होला मेरोमा सब्स्क्राइब हान्दिनु होला यसको च्यानलको नाम चाहिँ सर्वेश पाण्डे